यो राजनीति नै यस्तो भयो यार, देशको राजनीति नै गडबड छ। त्यही भएर सायद सिनेमामा देउता बनेर शङ्कर बनेर जसरी तपाईँले अपराधीहरूलाई खराब मानिसहरूलाई कुट्नुहुन्छ होइन जेल कुद्नुहुन्छ, त्यसै गरी तपाईँबाट पनि अब यो भयभरका जो जो छन् अप्ठ्यारा मान्छे खराब मान्छे भ्रष्टाचारी दुराचारी यो सबैलाई जेल कुद्नको लागि राजेश दाई बाहेक अर्को उपाय छैन भन्ने लाग्दो हो तपाईँलाई। मान्छेहरूले चाहिँ राजेश दाई अब राजनीतिमा किन कहिले आउने भनेर किन सोध्छन्? अब यो हाम्रो राष्ट्रको विडम्बना हो, किनकि जो राजनीतिमा लागिरहनु भएको छ उहाँहरूबाट चाहिँ खासै कार्यहरू भएको छैन। राजेश दाईलाई दुईवटा छोटा प्रश्न छन्। तपाईँ भयो यदि पुनर्जन्म भने तपाईँ हिरो राजेश हमाल हुन चाहनुहुन्छ कि चाहनुहुन्न? पुनर्जन्म भयो भने त अब महिला भएर जन्मिनुपर्छ कि जस्तो लाग्यो, क्या पुरुष त भइहाल्यो। यो मैले राजेश सरलाई प्रश्न भनेको चाहिँ राजेश हमाललाई विशेषण उपाधि आवश्यक छ र, एउटा प्रश्न यो। अर्को प्रश्न भनेको चाहिँ राजेश हमाल इन्डियामा पढिराख्नु भएको थियो त्यतिखेर यदि बलिउडमा गएर सङ्घर्ष गरेको भए सरले 90 का दशकका कलाकारहरू जो छन् तिनलाई जित्न सक्थेँ र मेरा खातामा पनि राम्रो फिल्म आउँथ्यो जस्तो बेला बेला अहिले लाग्छ कि लाग्दैन? र जहाँसम्म भन्नुभयो राजेश हमाललाई यो आवश्यकता छ छैन, मलाई त्यो लिने हो भने त म त राजेश हमाल त पहिलो चलचित्रमा पनि त थिएँ नि, पहिलो चलचित्रमा पनि राजेश हमाल थिएँ, दोस्रो चलचित्रमा पनि राजेश हमाल थिएँ, तर त्यो कसैले मलाई त्यो त दिएन। त्यस कारण राजेश हमालसँग त्यो पदवी चाहिँ धेरै पछि गएर जोडिएको हो। त्यस कारण आवश्यक छ छैन भन्दा पनि एक किसिमको चाहिँ नि आफ्नो कार्यप्रति चाहिँ नि व्यक्तिहरूले दिएको सम्मान हो। यस्तो पनि भयो क्या फेरि प्रधानमन्त्रीले म न्याय दिन्छु भनेर खेलेको सिनेमा पनि फ्लप भइदियो। त्यही त मैले अघि नै भने नि, जो व्यक्ति जुन क्षेत्रको लागि बनेको छ त्यो व्यक्तिले त्यही क्षेत्रमा बलतापूर्वक गर्न सक्छ होइन। अब त्यो प्रधानमन्त्रीजीको ठाउँमा चाहिँ नि एउटा कुशल कलाकार जसले चाहिँ नि प्रधानमन्त्रीको अभिनय गर्न सक्ने कलाकारलाई ल्यायो त्यो सायद पर्दामा चाहिँ नि बढ्ता प्रभावकारी त्यो हुन्थ्यो होला। बडा इन्ट्रेस्टिङ। अब फ्लोर ओपन गर्नु पर्ला नि होइन, प्रश्नहरू दिमागमा आइसक्यो होला। खुसीको कुरा के भने म सायद अब 2-3 हप्तामा चाहिँ यो 7 वर्षको ग्याप पश्चात एउटा मेजर चलचित्र गर्न चाहँदैछु। यो त 7 वर्षको पछि आएको एउटा ब्रेकिङ न्युज नै भयो नि, एउटा ब्रेक नै हो। त्यस कारण अहिले फेरि मलाई के ल्याइरहेछ भने कता कता म अब पहिलो चलचित्र नै गर्न जाँदैछु कि भन्ने पनि फिल भइरहेछ। ठिकै छ, तर मेरो तर्फबाट नमस्कार। मेरो नाम रुपेश श्रेष्ठ, राजेश दाईलाई स्वागत छ। आज धेरैजना मैले पर्सनली जो जोसँग भेट्न पाएँ उहाँहरू सबैले राजेश हमालसँग तपाईँको सेसन होइन भनेर मलाई सोद्धै हुनुहुन्थ्यो। जवाब दिँदा दिँदा हैरान भएँ म, भनेको राजेश हमालको स्टार्डम कत्रो छ भन्ने कुरा मैले अलि धेरै आज अनुभव गर्न पाएँ। स्वागत छ राजेश दाईलाई। सोध्ने मसँग धेरै कुरा छैन किनभने प्रत्येक जस्तो अन्तर्वार्ता हेर्ने मौका पाएँ अनि सिनेमा करिब करिब सबै हेर्ने मौका पाएँ, बाहिर हुने पब्लिकका स्पिचहरू भएको जोक्सहरू पनि करिब करिब जोक्स त अपार छन् तर त्यसमध्येमा प्रतिनिधि जोकहरू मैले सुन्न पाएँ। त्यसकारण के सोध्ने होला भनेर हिजोदेखि अस्तिदेखि सोचिराखेका थिएँ। मसँग खास प्रश्न छैन त्यसकारण म आज फ्लोर अलि धेरै ओपन गर्छु। यो सेसनको नाम लाइफ डेडिकेटेड टु नेपालीज सिनेमा भन्ने दिइएको छ, त्यसकारण अलिकति जीवनको कुरा होला, अलिकति सिनेमाको कुरा होला, अलिकति मेरो अनुभवको कुरा पनि होला। मैले पहिलो पटक 6 रुपियाँमा देउता भन्ने सिनेमा हेरेको हो, भक्तपुरको अमर ज्योति चलचित्र मन्दिरमा बिहानको सो, अनि दोस्रो लहरमा बसेर अगाडि सबभन्दा अगाडि दोस्रो लहरमा बसेर म त्यति बेला तर्स्या थिएँ जति बेला त्यही किमा होला त यत्रो फुच्चे मान्छे थिएँ म, 3-4 पढ्दै थिएँ होला, धन्न मेरो दायाँ बायाँ दाईहरू हुनुहुन्थ्यो। यति लामो जीवन तपाईँले नेपाली सिनेमामा बिताउनु भयो,
तपाईले जीवन पाउनु भयो वा जीवन दिनु भयो नेपाली सिनेमालाई? माइक्रोफोन दे। नमस्कार है सबैलाई। रमाइलो दिन छ हैन आज। थैंक यू, अत्यन्त नै खुशी लाग्यो यहाँहरुको समक्ष यसरी प्रत्यक्ष उपस्थित हुन पाउँदाखेरि, किनकि प्राय कलाकारहरुको के हुन्छ भने अप्रत्यक्ष भेटघाट त हाम्रो भइ नै रहन्छ हैन, कहिले चलचित्र भवनमा, कहिले इन्टरनेटमा, मोबाइलमा, तर प्रत्यक्ष भेटघाट एउटै स्थानमा एउटै छानामुनि केही समय बिताउन पाउँदाखेरि बेग्लै आनन्द आउँछ, एउटा बेग्लै किसिमको आत्मीयता हुन्छ होइन र एउटा राम्रो सम्झना पनि रहन्छ। अब चलचित्रमा मैले जीवन गुमाए कि जीवन के जीवन पाउनु भयो वा जीवन बिताउनु भयो जीवन बिताए जीवन दिनु भयो दिए भन्दा पनि जीवन जिए मैले। अब जीवन जिउने क्रममा गर्ने कार्यहरू हुनेहरू, किनकि मान्छेले जीवन जिसकेपछि एउटा समय अवधि चाहिँ नि कुनै न कुनै हिसाबबाट व्यक्ति प्रोडक्टिभ हुन चाहन्छ र व्यक्ति त्यही क्षेत्रमा प्रोडक्टिभ हुन्छ जुन क्षेत्रमा उसलाई लाग्छ कि मैले केही गर्न सक्छु, यो क्षेत्रको लागि ममा क्षमता छ भन्ने लाग्छ, त्यही क्षेत्रमा चाहिँ नि ऊ प्रोडक्टिभ हुने हो। त्यस कारण जीवन भनेकै नै त्यही हो। चलचित्रमा चाहिँ नि मैले काम गरिरहँदाखेरि जीवन जिइरहेको थिएँ, दिएँ या पाएँ भन्दा पनि जिइरहेको थिएँ र आफूले इच्छा लागेको चिज जसमा आफ्नो प्यासन छ जुन कुरा चाहिँ नि आफूलाई यदि मौका दिएको खण्डमा आफूले एकदम राम्रो गर्न सक्छु भन्ने आत्मविश्वास छ त्यो कार्यलाई अगाडि बढाइरहन पाउँदाखेरि चाहिँ अत्यन्त नै खुसी लाग्दो रहेछ मान्छेलाई। किनकि जीवन जिउने क्रममा कतिपय व्यक्तिहरूले आफूले नचाहेको कुरालाई पनि अँगालेर प्रोडक्टिभ भइरहनु पर्ने हुन्छ, भित्र आत्मादेखि भित्र एउटा प्यासनबाट ड्रिभन नभइकन पनि जीवन सञ्चालन गर्नको लागि चाहिँ नि आफू कुनै न कुनै कार्यहरूमा इङ्गेज भएका भइरहनु पर्ने बाध्यता पनि यहाँ मात्रै होइन संसारभरि एउटा ठुलै जमातलाई पनि छ। अब त्यसमा चाहिँ नि म आफूलाई भाग्यमानी ठान्छु किनकि जुन कुरामा मलाई प्यासन थियो, जुन कुरामा म असाध्यै ड्रिभन थिएँ, जुन कुरा मलाई गर्न मन थियो, त्यही कार्यमा चाहिँ नि मैले व्यस्त हुने मौका पाइरहेँ र पछि गएर चाहिँ नि जब नेपाली चलचित्रको निर्माण हुने क्रम अझ बढ्दै गयो त्यो बेलामा त म शान्त नै मलाई आनन्द र खुसी नै लाग्यो किनकि पहिलो चरणमा जब म प्रवेश गरेको थिएँ त्यो बेलामा चाहिँ नि एक किसिमको अन्यलता र प्रश्न चिन्ह अवश्य पनि थियो किनकि नेपाली चलचित्रहरू खासै फस्टाइसकेको थिएन, दुई वर्षमा एउटा, तीन वर्षमा दुईवटा चलचित्रहरू बन्थ्यो। त्यस कारण पहिलो चलचित्र गर्दाखेरिको एउटा ठुलो अन्यलता र जुन प्रश्न चिन्ह थियो कि जुन कार्य म गरिरहेको छु यो कार्यलाई म निरन्तरता दिन सक्छु कि सक्दिनँ, यसलाई मैले बाँकीको जीवनमा एउटा करियरको रूपमा लिन सक्छु कि सक्दिनँ भन्ने एउटा प्रश्न चिन्हबाट मैले सुरु गरेको र पछि चाहिँ नि मेरो एउटा पहिलो चलचित्र रिलिज भए पश्चात क्रमबद्ध रूपमा चाहिँ नि मैले धेरै से धेरै चलचित्र गर्ने मौका पनि पाएँ र आफ्नो करियरको 24-25 वर्षसम्म चाहिँ नि निरन्तर 16-17-18 घन्टा प्रतिदिन चलचित्रमै चाहिँ नि काम गर्ने मौका पाएँ, त्यो मेरो लागि चाहिँ नि असाध्यै सन्तुष्टिको पल पनि हो, आत्मसन्तुष्टि पनि हो र एउटा उपलब्धि पनि हो। किनकि जुन बेलामा व्यक्ति ऊर्जनशील हुन्छ, जुन बेलामा व्यक्ति प्रोडक्टिभ हुन्छ, त्यो समयमा चाहिँ नि धेरै से धेरै समय उसले आफूले चाहेको विषयमा आफूले चाहेको कार्यमा चाहिँ नि आफूलाई खर्चिन पाइरह्यो, त्यस मानेमा चाहिँ म आफूलाई भाग्यमानी ठान्छु। म यो सोच्दिनँ कि मैले ओहो 16-17-18 घन्टा निरन्तर 24-25 वर्ष काम गर्नु पर्यो भनेर त्यतापट्टि आफूलाई एकदमै भिक्टमाइज गर्ने भन्दा पनि त्यो मेरो लागि चाहिँ असाध्यै खुसी र एउटा राम्रो सम्झनाको पल चाहिँ नि हो कि ममा एटलिस्ट त्यो समयमा त्यति समय मैले आफूले चाहेको क्षेत्रमा योगदान पुर्याउनको लागि खर्चिन सक्ने क्षमता ममा भयो, ऊर्जा ममा भयो, एनर्जी ममा भयो भन्नेमा चाहिँ नि मैले सन्तुष्टि लिन्छु अहिले आएर। कति सुन्दर जवाफ प्राप्त भयो, जीवन जिएँ भनेर जसरी जवाफ दिनुभयो,
चलचित्र क्षेत्रमा जीवन दिए भन्नेहरू चाहिँ अलि धेरै दुखी हुने त है। हेर्नुहोस्, जीवन त तपाईँले चाहेर नचाहेर त्यत्तिकै बस्नुभयो भने जीवन त दिइरहनु भएको हुन्छ, जीवन त खर्ची नै रहनु भएको हुन्छ। र जब जीवन त्यत्तिकै खर्चिनु भन्दा आफूले चाहेको कार्यमा खर्चिन पायो भने त त्यो सबैभन्दा उपलब्ध मुलुक त त्यही नै भयो, किनकि जीवन त तपाईँ त्यत्तिकै हात बाँधेर कुर्सीमा बसिरहनु भयो भने पनि जीवन त खर्चिरहन्छ, जीवन त सङ्कलित हुँदैन। तपाईँले आफूलाई कुनै काममा कुनै कार्यमा संलग्न गराउनु भएन र त्यत्तिकै सुत्नुभयो बसेर चाहिँ हात बाँधेर बसिरहनु भयो भन्ने बित्तिकै तपाईँको जीवन सङ्कलित भएर चाहिँ बसिरहेको हुँदैन। त्यस कारण जीवन त खेर गइ नै रह हुन्छ, खर्ची नै रहेको हुन्छ। र अघि मैले भने जस्तो यदि जीवनलाई चाहिँ नि आफूले चाहेको तरिकाबाट खर्चिन पाएको खण्डमा चाहिँ नि अत्यन्त नै आनन्द र रमाइलो लाग्छ। त्यही नै हो यो जवाफहरू सुनिरहँदाखेरि चाहिँ प्रश्न सोध्न नपरे हुन्थ्यो जस्तो लाग्दो रहेछ, यसरी स्पन्टेनियस आइराखेको छ। त्यस कारण पनि अघि यहाँ चढ्नुभन्दा अगाडि विराट अनुपम हुनुहुन्थ्यो यता कतै हामीसँगै थियौँ। विराट अनुपमले अगाडिको सेसन हाम्रो प्रियाजीहरूको सेसन चलिरहँदाखेरि यहाँ ब्युटी विथ ब्रेन भन्ने कुरा पनि निस्किराखेको थियो। राजेश दाईलाई चाहिँ मर्द विथ मस्तिष्क भन्दा हुन्छ होला है भनेर, मर्द विथ मस्तिष्क होइन मसल पनि होइन हुन्छ होला भनेर कुरा गर्दै थियौँ। खैर, तलबाट प्रश्नको लागि तयार रहनु होला, म छिट्टो तपाईँको प्रश्न लिनेवाला छु। यो केही दिन अगाडि अखबारमा पनि नायक र हिरोको बिचमा एउटा आर्टिकल मैले पढिरहेको थिएँ, सायद कान्तिपुरमै। तपाईँ त सिनेमामा अधिकांश सिनेमामा प्राय सबै सिनेमामा हिरो नै हुनु पाए नि होइन, हिरो र नायकको बिचमा केही भिन्नता हुँदो रहेछ? म अचम्ममा परेँ अस्ति भर्खर आर्टिकल पढिसकेपछि। ओके, नायक पनि राजेश हमाल हिरो पनि राजेश हमाल भनेर बुझेको मैले, त्यसमा केही भिन्नता हुँदो रहेछ? अब जहाँसम्म चलचित्रको सन्दर्भ छ, हिरो र नायक चलचित्रमा अभिनय गर्ने प्रत्येक हिरो नायक हो, तर सबै नायक चाहिँ त्यतिको हिरोइजम प्रदर्शन नगरे पनि हुनसक्छ। हो, त्यो अलिकति बुझाइदिनु। त्यो के भने, अब हिरो भनेको के हो भने, हिरो भनेको कलाकार भने त होइन, हिरो भनेको अभिनय गर्ने व्यक्ति भने त होइन, तर किनकि अधिकांश चलचित्रहरू एउटा हिरोइजम प्रकट गर्ने व्यक्तिले यस्तो विषयवस्तुमा काम गरेको हुन्छ जहाँ चाहिँ नि उसको अभिनय मार्फत विभिन्न किसिमको हिरोइजम उसले देखाउँछ, बहादुरीपन उसले त्यहाँ देखाइरहेको हुन्छ, भले त्यो नक्कली नै होस् तर पर्दामा चाहिँ नि उसले देखाइरहेको हुन्छ, हरेक क्षणमा हरेक कार्यमा हरेक चुनौतीमा चाहिँ नि उसले बहादुरीपूर्वक आफूलाई प्रस्तुत गरिरहेको हुन्छ। र त्यो बहादुरीपूर्वक प्रस्तुत गरिरहने नायकलाई चाहिने व्यक्तिहरूले हिरो भन्नुहुन्छ, तर हिरोको वास्तविक अर्थ त के हो भने जो व्यक्तिले साँच्चैकै बहादुरी गर्छ। अब नायकले चलचित्रमा गर्यो, तर जसले वास्तविक जीवनमा चाहिँ नि असाधारण काम गर्नुहुन्छ, बहादुरी देखाउनुहुन्छ, आफ्नो शरीरलाई आफूलाई जोखिममा पारेर चाहिँ नि कुनै कार्यहरू गर्नुहुन्छ त्यो व्यक्तिलाई हिरो भनेर भनिन्छ। अब हामीलाई त थाहा छ, समाजमा हामी आर्मीमा भएको व्यक्तिहरूले असाधारण काम गर्नुभयो भने हिरो अफ द नेसन पनि भन्छौँ, कन्या अन्य व्यक्तिहरू जो साधारण व्यक्तिहरूले चाहिँ नि कुनै अवस्थामा चाहिँ नि हिरोइक कामहरू गर्नुभयो, कसैलाई बचाउनु भयो, कोही डुब्न लागेको व्यक्तिलाई बचाउनु भयो, कोही खस्न लागेको व्यक्तिलाई बचाउनु भयो, आफ्नो ज्यानलाई जोखिममा राखेर भने त्यो व्यक्तिलाई हामी हिरो भन्छौँ। तर पर्दामा देखिने व्यक्तिलाई हिरो भन्नुको कारण के भने, उसले पर्दामा भए पनि एटलिस्ट उसले धेरै से धेरै पात्रहरू र चलचित्रहरू उसले निर्वाह गरेकामा चाहिँ नि विभिन्न किसिमको बहादुरी र हिरोइजम देखाउने छवि बनाएको हुन्छ उसले, त्यस कारण उसलाई हिरो भनिन्छ। तर हरेक नायकले हरेक कथावस्तु जो अहिले चलचित्रमा देखाइन्छ त्यहाँ चाहिँ नि त्यो व्यक्तिले एकदम बहादुरी या हिरोइक कार्यहरू गर्नुपर्छ भन्ने छैन। कति विषयवस्तु या कति अभिनय गर्ने व्यक्तिहरूले चाहिँ नि विभिन्न साधारण कथाहरूमा सामान्य कथावस्तुहरूमा पनि काम गरेर आउन सक्नुहुन्छ, कविको भूमिका निर्वाह गरेर आउन सक्नुहुन्छ, सामान्य व्यक्तिको चाहिँ नि एउटा सङ्घर्षशील व्यक्तिको प्रतिनिधि गरेर अभिनय गरेर आउन सक्नुहुन्छ,
जसमा चाहिँ नि हिरोइजमको कुनै कार्य त आउँदैन तर नआए तापनि जो व्यक्तिले त्यो अभिनय गर्नुहुन्छ उहाँहरू चाहिँ नि नायक कहलिनुहुन्छ किनकि उहाँहरू त्यो चलचित्र र त्यो कथावस्तुको सेन्ट्रल पात्र हो त्यस अर्थमा नेपाली सिनेमामा राजेश हमाल सिनेमा चलचित्र कुनै कथावस्तुमा तपाईँ नायकको रूपमा प्रकट भए पनि नेपाली सिनेमाको क्षेत्रमा चाहिँ राजेश हमाल हिरो हो भनेर हामीले मान्दा हुन्छ किनभने त्यो डुब्न लागेको इन्डस्ट्रीलाई कुनै न कुनै हिसाबले एक बजार निर्माण गरिदिने सवालमा एकै दिनमा तपाईँले अघि भने जस्तै 17-18 घन्टा 19 घन्टा तिन चारवटा सिफ्टमा तिन चारवटा सिनेमा एकैपटक सुट गर्ने अनि वर्षमा 15-16 वटासम्म सिनेमा आउने र तपाईँको अनुहार देखेर मात्रै सिनेमा चल्ने र त्यसमा आबद्ध धेरै फिल्मकर्मीहरूले काम पाउने रोजगारी पाउने र कमाउने अनि चलचित्र वितरकहरूले चलचित्रसँग सम्बन्धित सबैले एक हिसाबको आफ्नो लाइफ स्ट्यान्डर्ड मेन्टेन गर्न सक्ने अवस्थामा पुर्याउनका लागि तपाईँको त्यो भूमिकाका कारण तपाईँलाई हिरो मान्दा त हुन्छ हुन्छ या हुन्नमा हिरो भन्दा पनि आफ्नो क्षेत्रमा कन्ट्रिब्युट गरेको व्यक्ति यदि भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ तपाईँले त्यसमाथि त्यसपछि फलो गर्ने प्रश्न अर्को छ हुन्छ भन्ने मान्दा भयो भन्ने कुरामा यति हुँदाहुँदै तपाईँलाई मान्छेहरूले चाहिँ राजदाई अब राजनीतिमा किन कहिले आउने भनेर किन सोध्छन् सिनेमाको हिरो त सिनेमामा हुनुपर्ने हो सिनेमा इन्डस्ट्रीमा राम्रो गरिरहेको वा सिनेमा इन्डस्ट्रीलाई अझै माथि पुर्याउन सक्ने मान्छेबाट राजनीतिमा आओस् यो मान्छे भन्ने किन चाहन्छन् मान्छेहरूले अब यो हाम्रो राष्ट्रको विडम्बना हो किनकि जो राजनीतिमा लागिरहनु भएको छ उहाँहरूबाट चाहिँ नि खासै कार्यहरू भएको छैन जनसमुदायहरू निराश हुनुहुन्छ त्यसकारण हरेक क्षेत्रमा हरेक कोणमा हरेक व्यक्तिमा चाहिँ नि व्यक्तिले समाजले चाहिँ नि सम्भावनाहरू खोजिरहेको हुन्छ कि कलाकारितामा मात्रै पनि होइन अन्य अरू क्षेत्रबाट पनि व्यक्तिहरूले चाहिँ सम्भावना खोजिरहेको हुन्छ कि जसले गर्नुपर्ने हो उहाँहरूबाट चाहिँ सही कार्य भएको छैन सम्भावना सायद यो व्यक्तिबाट हुन्छ कि त्यो व्यक्तिबाट हुन्छ कि हो यो व्यक्तिले आफ्नो क्षेत्रमा यति कन्ट्रिब्युट गर्यो भोलि एउटा चाहिँ बिन्दुमा यो व्यक्ति राजनीतिमा आयो भने यो व्यक्तिले राजनीतिमा पनि सही किसिमले चाहिँ कन्ट्रिब्युट गर्ला कि भन्ने हिसाबले चाहिँ नि भनेको अब त्यो भन्नु भनेको कारण के हो भने जो व्यक्तिबाट राजनीति सञ्चालन भइरहनु पर्ने हो जसबाट अपेक्षा राखिएको छ उहाँहरूबाट खासै कार्यहरू भएको छैन र समाज र व्यक्तिहरू निराश हुनुहुन्छ तर मेरो भनाइ चाहिँ नि कस्तो छ भने जो व्यक्तिले आफ्नो पहिलो कदम या उसको यात्राको पहिलो बिन्दु जुन क्षेत्रमा ऊ लाग्यो जुन क्षेत्रमा संलग्न भयो सबैभन्दा उत्कृष्ट र राम्रो कार्य उसले गर्न सक्ने चाहिँ नि त्यही क्षेत्रमा हो जस्तो हाम्रो अब राजनीतिक पृष्ठभूमिका नेताहरू हेर्नुहुन्छ भने त उहाँहरूको त लामो राजनीतिक इतिहास त छ नि होइन यसमा त कसैले नकार्न सक्दैन उहाँहरू जीवनको 16-17-18 वर्षको उमेरमा चाहिँ नि राजनीतिमै आफ्नो जीवन चाहिँ समर्पित गर्छु भनेर पहिलो कदम चाल्नु भएको त्यस कारण सही कार्य राजनीतिमा हुनुपर्ने त ती व्यक्तिहरूबाट हो किनकि उहाँहरू त आफ्नो जीवनको प्रारम्भिक चरणबाटै नै यही क्षेत्रमा चाहिँ नि म संलग्न हुन्छु यही क्षेत्रमा म समर्पित हुन्छु भनेर उहाँहरूले आफ्नो कदम उठाउनु भएको हो र धेरै व्यक्तिहरूले त्यो गर्नु पनि भएको छ हामीले अहिले देखेका विभिन्न शीर्ष नेताहरूको हामीले पृष्ठभूमि हेऱ्यौँ भने पनि उहाँहरूको इतिहास त त्यही नै हो 16-17-18-19 वर्षबाट राजनीतिमा लाग्नुभएको र यो चरणसम्म आउनुभएको हो तर विडम्बना के हो भने एउटा यो बिन्दुमा आइसकेपछि उहाँहरूले खासै राष्ट्र र समाजलाई चाहिँ नि त्यति सन्तोषजनक कार्य गर्न सक्नु भएन त्यो चाहिँ नि विडम्बना हो तर मेरो भनाइ चाहिँ नि के हो भने हरेक व्यक्तिले त्यही क्षेत्रमा उत्कृष्टता प्रदर्शन गर्न सक्छ जो क्षेत्रमा उसले आफ्नो पहिलो चरणमै जस्तो तपाईँले आफ्नो सुरुवातकै चरणमा भन्नुभयो कि होइन म टेलिभिजन सम्बन्धी केही कार्य गर्न सक्छु गर्न चाहन्छु यसैको लागि चाहिँ नि म अगाडि बढाउन चाहन्छु भन्नुभयो भने सबैभन्दा उपयुक्त क्षेत्र तपाईँको लागि त्यही नै हुन्छ अर्को व्यक्तिले होइन एउटा जवानीको एउटा बिन्दुमा पुगेर होइन म बिजनेस गर्छु भनेर उसले पहिलो कार्य चलाएको छ र त्यसै अनुसार चाहिँ नि ऊ अगाडि बढिरहेको छ भने उसले कन्ट्रिब्युट गर्न सक्ने सबभन्दा सशक्त क्षेत्र भनेको त्यही नै हुन्छ त्यस कारण यसरी समाजले विभिन्न पेसामा विभिन्न क्षेत्रमा लागेको व्यक्तिहरूलाई एउटा बिन्दुमा गएर ओहो उहाँहरूले त्यो एउटा क्षेत्रलाई त्यो एउटा स्थान या जुन क्षेत्रको उहाँहरूले प्रतिनिधि गर्नुभएको छ त्यसलाई राम्रोसँग हाँक्नुभयो
उहाँहरूको चाहिँ नि भनौँ न चरित्र देखेर पनि प्रभावित हुनुभयो, कार्य देखेर प्रभावित हुनुभयो भने चाहिँ फेरि राजनीतिमा पनि अपेक्षा चाहिँ राख्नु हुँदो रहेछ. किनकि आखिर राजनीति भनेको त राष्ट्रको मेरुदण्ड नै हो. जबसम्म राजनीति सुचारु रूपमा चल्दैन, अन्य अरू कार्यहरू अन्य अरू क्षेत्रहरू चाहिँ नि त्यो राष्ट्रको पनि डगमगाउन सक्छ. त्यस कारण राजनीति भनेको व्यक्तिको स्पाइनल कोड हो, मेरुदण्ड हो. किनकि मेरुदण्डमा प्यारालाइसिस आउने बित्तिकै न तपाईँको खुट्टा चल्छ, न तपाईँको हात चल्छ, न तपाईँको मस्तिष्क चल्छ. खुट्टा हात इत्यादि भनेको चाहिँ नि अन्यहरू राष्ट्रको अन्यहरू क्षेत्रहरू हुन्. त्यस कारण तपाईँको मेरुदण्ड कमजोर हुने बित्तिकै अन्यहरू क्षेत्रहरू त्यो राष्ट्रको त कमजोर हुँदै नै जान्छ. त्यसैले समाजको सबैभन्दा बढ्ता अपेक्षा चाहिँ नि कहाँ हुन्छ भने राष्ट्रको मेरुदण्ड चाहिँ तगडा हुनु पर्यो. र फेरि अर्को पाटोमा के छ भने जब राष्ट्रको मेरुदण्ड तगडा छ, मजबुत छ, भने फेरि समाजले राजनीतिमा त्यति चासो नराख्न पनि सक्छ. व्यक्तिहरू जुन जुन कुरामा आफ्नो कार्यमा संलग्न हुनुहुन्छ, जुन जुन कार्य क्षेत्रमा उहाँहरू अभ्यस्त हुनुहुन्छ, त्यसमा मात्रै केन्द्रित भएर पनि जान सक्नुहुन्छ. तर जुन बेलामा चाहिँ यदि राष्ट्रको राजनीति नै सुचारु रूपमा गएन भने पत्रकारहरू, टेलिभिजन एङ्करहरूबाट लिएर कलाकारबाट लिएर बिजनेसम्यानबाट लिएर सबै क्षेत्रका व्यक्तिहरूको चासोको विषय छ नि, यो राजनीति नै यस्तो भयो यार, देशको राजनीति नै गडबड छ भनेर फेरि सबैको छ नि चिया चर्चाको. त्यही भएर सायद सिनेमामा देउता बनेर, शङ्कर बनेर जसरी तपाईँले अपराधीहरूलाई, खराब मानिसहरूलाई कुट्नुहुन्छ होइन, जेल कुद्नुहुन्छ, त्यसै गरी तपाईँबाट पनि अब यो भयभरका जो जो छन् अप्ठ्यारा मान्छे, खराब मान्छे, भ्रष्टाचारी, दुराचारी, यो सबैलाई जेल कुद्नको लागि राजेश दाई बाहेक अर्को उपाय छैन भन्ने लाग्दो हो. होइन, सिनेमामा चाहिँ के हुन्छ भने सिनेमाको एउटा सबभन्दा राम्रो पक्ष के हो भने तपाईँले 2-2.5 घन्टामा चाहिँ नि तुरन्तै परिणाम पाउनुहुन्छ क्या. एउटा कुराको कार्य चाहिँ नि सुरुवात हुन्छ र 2-2.5 घन्टामा चाहिँ लगभग त्यसको लजिकल कन्क्लुजनमा पुगिनिहाल्छ. तर जीवनमा चाहिँ त्यस्तो हुँदैन. जीवनमा एउटा प्रक्रियामा चाहिँ लान सकिन्छ, एउटा सुरुवाती त गर्न सकिन्छ. तर राष्ट्रको राजनीति भनेको, राष्ट्रको सामाजिक अवस्था भनेको त यो सबै वर्क इन प्रोग्रेस नै हो. यस्तो पनि भयो क्या, फेरि प्रधानमन्त्रीले म न्याय दिन्छु भनेर खेलेको सिनेमा पनि फ्लप भइदियो. त्यही त मैले अघि नै भने नि, जो व्यक्ति जुन क्षेत्रको लागि बनेको छ त्यो व्यक्तिले त्यही क्षेत्रमा बलतापूर्वक गर्न सक्छ होइन. अब त्यो प्रधानमन्त्रीजीको ठाउँमा चाहिँ नि एउटा कुशल कलाकार जसले चाहिँ नि प्रधानमन्त्रीको अभिनय गर्न सक्ने कलाकारलाई ल्यायो, त्यो सायद पर्दामा चाहिँ नि बढ्ता प्रभावकारी त्यो हुन्थ्यो होला. बडा इन्ट्रेस्टिङ. अब फ्लोर ओपन गर्नु पर्ला नि होइन, प्रश्नहरू दिमागमा आइसक्यो होला. कृपया नाम भनिदिनु होला अनि प्रश्न मात्रै राखिदिनु होला. कृपया मैले बिचमा काटेँ भने अन्यथा नमान्नु होला. प्रश्न र नाम. नमस्कार, मेरो नाम कपिल देवनाथ. फेरि एकपटक. नमस्कार, मेरो नाम कपिल देवनाथ. मेरो प्रश्न रहेको छ, फिल्म खेल्दै गर्दाखेरि सुरुवातदेखि अहिलेसम्म तपाईँको मानसिकतामा आएका मुख्य मुख्य जो परिवर्तनहरू छन्, जुन चाहिँ समयअनुसार जो हाम्रो मानसिकता हुन्छ, बिलिफहरू हुन्छ, त्यो चेन्ज हुँदै जान्छ नि, हो त्यस्तो चेन्जहरू चाहिँ एज अ एक्टर तपाईँले के देख्नुभयो र त्यो चेन्जेसहरू भनिदिनु भयो भने. वन्डरफुल. यस्तो प्रश्न मलाई किन आउँदैन भन्ने कहिलेकाहीँ हुन्छ क्या. होइन, चेन्जेस मैले एकदमै छिटो छिटो धेरै नदेखे तापनि पिरियोडिकली चाहिँ नि केही केही मोडहरूमा, आफ्नो करियरको मोडमा चाहिँ नि चेन्जेसहरू अवश्य पनि देख्न पाएँ. पहिलो चेन्ज त मैले भनिहालेँ नि, सुरुवातमा म चलचित्र गर्दाखेरि जब मैले पहिलो चलचित्र गरेँ, अब यो चलचित्र क्षेत्र नै मेरो करियर बन्छ भन्ने मा म विश्वस्त हुनै सकिरहेको थिइनँ. अब पहिलो चलचित्र त म गर्दैछु, तर यो चलचित्र सफल भयो भने एज अ नेपाली कलाकार म कहाँसम्म पुग्ने हो, कति वर्षसम्म मैले यो क्षेत्रमा कन्ट्रिब्युट गर्नु सक्ने हो. अहिले एउटा चलचित्र त गरिरहेछु, यो चलचित्र भोलि प्रदर्शन भइसकेपछि, यो चलचित्र सफल भइसकेपछि त्यसको परिणाम के हुने हो, त्यसबाट मलाई के भनौँ न एक किसिमको फाइदा हुने हो, या चलेन भने के हुने हो, र अहिले त यो चलचित्र गरिरहेछु, दोस्रो चलचित्र फेरि मलाई लिएर कसले बनाउने हो भन्ने, यो सबै
प्रश्न चिन्हबाट चाहिँ नि मैले आफ्नो नेपाली चलचित्रमा आफ्नो यात्रा प्रारम्भ गरेको हो। र पहिलो चेन्जेस कहाँ आयो भने जब मेरो पहिलो चलचित्र युगदेखि युग प्रदर्शन भयो र त्यसले अपार सफलता हासिल गर्यो, नेपाली दर्शकहरूले त्यसलाई असाध्य बनाउन खुला हृदयका साथ स्वीकार दिनुभयो र त्यो चलचित्र र त्यो चलचित्रको कथा वस्तुलाई मात्रै स्वीकार दिनुभयो होइन, म एज अ व्यक्तिप्रति पनि उहाँहरूले धेरै ठुलो जिज्ञासा क्युरियोसिटी देखाउनु भयो कि यो व्यक्ति कहाँबाट आयो, यो व्यक्ति कसरी यहाँ संलग्न भइरहेछ, को हो यो व्यक्ति भन्ने कुराहरूको पनि ठुलो एउटा क्युरियोसिटी चाहिँ उहाँहरूमा जाग्यो। अनि त्यो पश्चात त्यो पहिलो चलचित्र रिलिज भएको पश्चात पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भनेर सुरु गरेको, त्यो पहिलो चलचित्र रिलिज भएको 8-9 महिनामा मलाई विभिन्न पक्षबाट चाहिँ नि चलचित्र बनाउनको लागि अफरहरू आउन थाल्यो र त्यो चलचित्र रिलिज भएको करिब करिब 1 वर्षमा त म दिनमै 2-3 चलचित्र छायाङ्कन गर्ने अवस्थामा पुगिसकेको थिएँ र त्यो मेरो लागि चाहिँ नि भयङ्कर चेन्ज हो, किनकि पहिलो चलचित्र गर्दाखेरि मेरो अगाडि कुनै पनि नमुना थिएन, कुनै पनि उदाहरण थिएन कि यो सफल भयो भने कहाँ जाने हो, विफल भयो भने के गर्ने हो। मैले यसमा खेलिसके पश्चात दोस्रो चलचित्र चाहिँ नि मसँग कसले बनाउने हो भन्ने पनि थिएन। अब त्यो पहिलो चलचित्र गर्दाखेरि फेरि हामी कहाँ पर्याप्त प्राविधिज्ञहरू पनि हुनुहुन्थ्यो, प्राविधिज्ञ भनेको क्यामराम्यान, लाइट्स म्यान, मेकअप म्यान, यी क्रुहरू पनि प्राप्त हुनुहुन्थ्यो। मैले युगदेखि युग गर्दाखेरि तपाईँको हातमा गन्न सक्ने क्यामराम्यानहरू हुनुहुन्थ्यो, अफिसियली सिनेमाको लागि भनेर जसले मेकअप गर्नुहुन्थ्यो जम्मा 2 व्यक्ति मात्रै हुनुहुन्थ्यो। र जब 1 वर्ष नपुग्दै जब म एक्लै 3-4 चलचित्रमा आबद्ध हुन थालेँ, त्यहाँ प्राविधिकको जनशक्तिको चाहिने अभाव त अवश्य पनि खड्कियो, किनकि नेपाली चलचित्र चाहिने त्यो बेलामा एकैचोटि एउटा व्यक्तिलाई लिएर 3-4 चलचित्र बनाउनको लागि चाहिँ नि तयार नै भइरहेको थिएन। त्यसैले जब त्यसरी त्यो क्रम बढ्दै गयो र त्यसलाई मैले त्यसरी निरन्तरता दिइरहन पाएँ, त्यसपछि अर्को जिम्मेवारी के भयो भने कसरी यो क्षेत्रलाई विस्तार गर्न सकिन्छ, त विस्तार भनेको यो क्षेत्रमा चाहिँ कसरी धेरै से धेरै व्यक्तिहरूलाई संलग्न गर्न सकिन्छ, चाहे त्यो क्यामेरा पछाडिका व्यक्तिहरू हुन् चाहे त क्यामेरा अगाडिका। त्यस कारण पहिलो चरणको चेन्जेस चाहिँ नि त्यो नै हो। र त्यस पश्चात अब व्यक्तिहरू थपिँदै जानुभयो, चलचित्र क्षेत्र विस्तार हुँदै गयो, क्यामराम्यान्सहरू, अन्य प्राविधिकहरू जो असिस्टेन्ट या सेकेन्ड असिस्टेन्ट भएर काम गरिरहनु भएको थियो उहाँहरू चाहिँ फुल फ्लेज क्यामराम्यान, फुल फ्लेज जुन कार्य उहाँहरूले सम्हाल्नु भएको छ त्यो गर्न थाल्नुभयो र त्यसरी चाहिँ नि क्षेत्र विस्तार पनि हुँदै गयो र एउटा बिन्दुमा पुगेर त म निरन्तर 8-10 चलचित्र हरेक साल नै गरिरहेको हुन्थेँ। अब त्यो सिलसिला चाहिँ नि गयो तपाईँको, फेरि त्यसरी मैले त्यो चलचित्र गरेको करिब 12-14 वर्षसम्म चाहिँ नि मलाई के लागिरहेको थियो भने जुन रफ्तारमा म गइरहेको थिएँ, जुन किसिमको नेपाली चलचित्रहरू हामीले बनाइरहेको थियौँ या जुन प्रकारको नेपाली चलचित्रसँग म आबद्ध थिएँ, जस्तो किसिमको पात्रहरू मैले निर्वाह गरेको थिएँ, जस्तो किसिमको कथावस्तुहरूमा म संलग्न थिएँ, त्यो चाहिँ नि एकदम समय सापेक्ष नै भइरहेको जस्तो मलाई महसुस भइरहेको थियो। त्यसले नेपाली चलचित्र हेर्ने जमातको स्वाद, आकाङ्क्षा र इच्छाहरूलाई कहीँ न कहीँ परिपूर्ति नै गरिरहेकै थियो 12-14 वर्षसम्म र धेरै दर्शकहरूले पर्दामा देखाइएका कुराहरूबाट आइडेन्टिफाई पनि गर्नुहुन्थ्यो, आफ्नो वास्तविक जीवनसँग रिलेट पनि गर्नुहुन्थ्यो र जुन किसिमको पात्रहरू मैले गरेको थिएँ, धेरै प्राय मैले गरेका पात्रहरू चाहिँ आम नेपाली जनता जनसमुदायलाई प्रतिनिधि गर्ने किसिमको पात्र थियो, जसबाट चाहिँ नि धेरै नेपाली युवाहरू असाध्यै प्रभावित पनि हुनुहुन्थ्यो, कहीँ न कहीँ उहाँहरूले चाहिँ नि मेरो पात्र मार्फत चाहिँ नि आफ्ना गुम्सिएका आवाज, आफ्ना गुम्सिएका भावनाहरू, आफ्ना गुम्सिएका इच्छा आकाङ्क्षाहरू चाहिँ नि या सामाजिक अन्यायहरू चाहिँ कता न कता प्रतिबिम्बित भएको देख्नुहुन्थ्यो र त्यही किसिमको चाहिँ नि ऊर्जा उहाँहरूमा आउँथ्यो। त्यसैले 12-14 वर्षसम्म चाहिँ नि हामी ठिकै गइरहेका थियौँ, राम्रै ट्र्याकमा गइरहेका थियौँ, तर त्यस पश्चात चाहिँ नि फेरि चलचित्र क्षेत्रहरू विश्वभर नै अलिअलि परिवर्तित हुँदै गइरहेको थियो, नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको थियो, नयाँ नयाँ तरिकाले चाहिँ नि चलचित्रहरू प्रस्तुत गर्ने, त्यसलाई प्रेजेन्ट गर्ने चाहिँ नि तरिकाहरू फेरिँदै थिए, हाम्रो
छिमेकी राष्ट्र लगायत अन्यहरुमा पनि हुँदै थियो। धेरै किसिमका टेलिभिजन च्यानलहरु पनि आउँदै थिए र विशेष गरिकन तपाईहरुलाई थाहा छ कि छैन एमटीभी भन्ने एउटा च्यानल चाहिँ नि असाध्यै प्रख्यात रूपमा आएको थियो र एमटीभीले चाहिँ नि चलचित्र मात्रै होइन दृश्यहरू कसरी दृश्यहरू खिच्ने तरिका त्यसलाई प्रस्तुत गर्ने तरिकामा चाहिँ नि एक किसिमको क्रान्ति चाहिँ नि लिएर आइरहेको थियो। उसले जुन एउटा कन्टिन्युटी थियो त्यसलाई गर्ने कार्यहरूमा त्यसमा ब्रेक ल्याएर उसले असाधारण किसिमले गरिरहेको थियो र अन्यहरू राष्ट्रहरूले पनि त्यसलाई पछ्याइरहेका थिए। भारतीय चलचित्र पनि बिस्तारै टेक्नोलोजी अनुसार परिवर्तित भइरहेको थियो तर हामी चाहिँ नि कता कता त्यो पुरानोलाई चाहिँ अलिकति तन्काइरहेको थियौँ र त्यो पुरानोलाई तन्काउँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ नि मलाई के खड्किरहेको थियो भने सायद हामीले प्रस्तुत गरेका सामग्रीहरू हामीले प्रस्तुत गरेका चिजहरू चाहिँ नि दर्शकहरूको चाहिँ नि समय सापेक्ष भइरहेको छैन कि जस्तो चाहिँ नि फिल भएको थियो र त्यो बेलामा अब यो चाहिँ नि अब 2005-2006 चाहिँ नि मलाई हामीले त्यही पुरानै चिजलाई चाहिँ नि चाहिनेभन्दा बढी तन्काइरहेछौँ कि र नयाँतिर चाहिँ हामी लागिरहेको छैनौँ भन्ने कुरा भएको थियो र त्यहाँ अर्को एउटा चेन्जको चाहिँ नि मैले महसुस गरेको थिएँ र त्यसपछि थर्ड चेन्ज कहाँ आयो भने मैले अहिले तपाईँहरूलाई थाहा छ कि छैन मैले पछिल्लो 7 वर्ष एउटा चलचित्र पनि गरेको छैन। अन्य अरू कार्यहरूमा चाहिँ नि म व्यस्त छु अनि अरू दिनचर्या चाहिँ नि मेरो अत्यन्त नै अकुपाइड नै हुन्छ तर चलचित्रमै अभिनय चाहिँ नि मैले पछिल्लो 7 वर्ष गरेको छैन र थर्ड चेन्ज त्यही नै भयो। मैले 7 वर्ष अगाडि चाहिँ नि के त्यही गरेँ भने अब मैले चलचित्र चाहिँ नि आफ्नो जुन बिन्दुमा म छु त्यो बिन्दुलाई मध्यनजर गरेर र जुन किसिमको चलचित्रहरूको चाहिँ नि दर्शकहरूले अपेक्षा राख्नुहुन्छ उहाँहरूको स्वाद र उहाँहरूको चाहनाअनुसार भयो भने गर्ने नत्र चलचित्र गर्नैकैलाई चाहिँ नि नगर्ने भनेर मैले निधो गरेको थिएँ र फलस्वरूप खुसीको कुरा के भने म सायद अब 2-3 हप्तामा चाहिँ नि यो 7 वर्षको ग्याप पश्चात एउटा मेजर चलचित्र गर्न चाहँदैछु। यो त 7 वर्षको पछि आएको एउटा ब्रेकिङ न्युज नै भयो नि एउटा ब्रेक नै हो। त्यस कारण अहिले फेरि मलाई के ल्याइरहेछ भने कता कता म अब पहिलो चलचित्र नै गर्न जाँदैछु कि भन्ने पनि फिल भइरहेछ। ठिकै छ, तपाईँलाई हामीले स्वीकार गरिसकेका छौँ। त्यस अर्थमा यो पहिलो सिनेमा 7 वर्षपछिको सिनेमा पछि कहाँ जाने भनेर तपाईँले सोचिराख्नु पर्दैन, नेपाली सिनेमा छ। मसँग धेरै समय छैन, मलाई सङ्केत गर्नुभएको 5 मिनट भन्नुभयो हो, ल मैले अनुमति लिएँ, 5 मिनट मात्रै छ, छोटा छोटा जवाफ आउने, छोटा छोटा प्रश्न, कृपया यताबाट माइक्रोफोन हातमा लिनु भएको छ। धन्यवाद। नमस्कार, म भवानी खतिवडा। राजेश दाईलाई 2 छोटा प्रश्न छन्। तपाईँले अघि भन्नुभयो म सिनेमा बाँचेको छु, तपाईँले बाँचेको सिनेमा र तपाईँले बाँचेको एउटा नेपाली समाजमा जन्मिएको एउटा राजेश हमाल, त्यो 2 बाँचेको जीवनबीच तपाईँले महसुस गरेको फरक के हो, त्यो प्राङ्गारिक रूपमा टक्कै जवाफ हामी चाहन्छौँ किनभने हामीले चलचित्र जीवन बाँचेकै छैन। दोस्रो कुरा, तपाईँ भयो यदि पुनर्जन्म भने तपाईँ हिरो राजेश हमाल हुन चाहनुहुन्छ कि चाहनुहुन्न? यति कुरा, धन्यवाद। होइन, हरेक व्यक्तिको 2 पाटो त भइ नै हाल्छ होइन। अब हरेक व्यक्ति जो कुनै न कुनै पेसामा संलग्न हुनुहुन्छ उहाँको चाहिँ एउटा पेसागत पाटो र एउटा व्यक्तिगत पाटो भन्ने त भइ नै हाल्छ। खालि फरक यति हो कि कत्रो हिस्सा पेसागत रूपमा आफूमा छ र कत्रो हिस्सा व्यक्तिगत रूपमा छ भन्ने मात्रै हो होइन। कसैले चाहिँ नि बढी से बढी आफ्नो जीवनको पाटो चाहिँ नि व्यावसायिकतामै ढालिरह हुनुहुन्छ, अब कतिले चाहिँ नि 2 राम्रोसँग ब्यालेन्स पनि गरिरह हुन्छ। म एज अ व्यक्ति चाहिँ नि चलचित्रमा खेलेको या चलचित्रमा अभिनय गरेको कारणले चाहिँ नि म साथै पब्लिक पनि हुँ र पब्लिकप्रति मेरो उत्तरदायी छ, जिम्मेवारी छ भन्ने पनि ममा चाहिँ नि विवेक र सोच छ। तर त्यसको साथसाथमा म साथै प्राइभेट व्यक्ति पनि हो र मेरो प्राइभेट पाटो पनि छ, जुन व्यक्तिगत पाटो पनि छ, जुन मेरो नितान्त प्रोफेसनल पाटबाट अलग पनि हुनसक्छ।
त्यस कारण म एज अ व्यक्ति राजेश चाहिँ नि मैले आफूलाई एज अ कलाकार कहिले पनि सोच्दिनँ मेरो आफ्नो व्यक्तिगत स्पेसमा हुँदाखेरि म आफूलाई खालि एज अ व्यक्ति मात्रै सोच्छु र जो मेरो आफ्नो प्राइभेट स्पेसमा हुनुहुन्छ उहाँहरूले पनि त्यही सोचुन् भन्ने नै मेरो हुन्छ र आफ्नो व्यावसायिक पाटोलाई चाहिँ नि धेरै कम त्यहाँ उजागर गरेको हुन्छु तर फेरि किनकि मैले अघि नै भनिहालेँ म 16-17-18 घन्टा नेपाली चलचित्रमा आबद्ध थिएँ भनेको हुनाले मेरो फेरि ठुलो हिस्सा पब्लिकको पाटो पनि छ र त्यसलाई चाहिँ नि म असाध्यै गम्भीरतापूर्वक र इमान्दारीतापूर्वक लिने चाहिँ नि प्रयास गर्छु किनकि चलचित्रमा अभिनय गर्नु मैले गएर खालि अभिनय मात्रै गर्नु होइन अघि मैले भने नि एउटा आम नेपाली जनसमुदायलाई प्रतिनिधि गर्ने पात्रहरू उहाँहरूको जीवन र भावनालाई झल्किने किसिमका चाहिँ नि कथावस्तुहरूमा काम गरे हुनाले मलाई एउटा जिम्मेवारी चाहिँ नि के छ भने कता न कता म उहाँहरूसँग एउटा आत्मीय हिसाबबाट गाँसेको छु मेरो दर्शकहरूबाट सबैसँग नभए पनि धेरैजसो दर्शकहरूसँग गाँसेको छु भन्ने चाहिँ मलाई फिल हुन्छ त्यसैले मैले धेरै ठाउँमा भन्दै पनि आइरहेको छु कि अन्य अरू राष्ट्रमा अब कलाकार र दर्शकको फ्यान्सको बिच चाहिँ के कस्तो सम्बन्ध हुन्छ मलाई खासै थाहा त्यो अनुभव त भएन तर मेरो सन्दर्भमा मैले कुरा गर्नुपर्दाखेरि चाहिँ नि प्रायः मैले के पाउँछु भने मेरो दर्शक र मेरो बिच एज अ कलाकार एक किसिमको आत्मीय सम्बन्ध पाउँछु म नेपालको पूर्व के अरे हिमालदेखि तराईसम्म पूर्वदेखि पश्चिमसम्म अहिले त फेरि नेपाली दाजुभाइ दिदीबहिनीहरू विश्वभरि छरिनु भएको छ उहाँहरूको सामु पनि जान्छु र उहाँहरूको सामु गएर पहिलोचोटि भेट्दाखेरि पनि जुन आत्मीयता र जुन एउटा आफ्नो घरकै सदस्यको रूपमा चाहिँ नि उहाँहरूले ट्रिट गरेको पाउँछु त्यो चाहिँ नि मेरो लागि अमूल्य छ पुनर्जन्मको कुरा पनि सोध्दै हुनुहुन्छ त्यो चाहिँ नि मेरो कलाले नै दिएको त्यस कारण त्यो पाटोलाई चाहिँ नि म असाध्यै गम्भीरतापूर्वक लिन्छु र त्यो प्राप्त गर्न सकेको कारणले चाहिँ नि म आफ्नो कलाप्रति असाध्यै कृतज्ञ पनि छु पुनर्जन्म भयो भने फेरि यस्तै खालको जीवन बाँच्न चाहनुहुन्छ वा योभन्दा फरक खालको यसलाई संक्षेपमा भन्नुपर्ला पुनर्जन्म भयो भने त अब महिला भएर जन्मिनुपर्छ कि जस्तो लाग्यो क्या पुरुष त भइहाल्यो यो महिला र पुरुषको कुरा होइन अर्को पालि सिनेमामै भइन्छ कि भइँदैन भन्ने कुरा सिनेमामै अब अहिलेको बिन्दुबाट सोच्दाखेरि त अब सिनेमामै होस् भन्ने लाग्छ किनकि अब सबभन्दा ठुलो प्यासन त मेरो यही नै हो होइन तर अब हेर्दैछौँ आशा छ अर्को जीवन प्राप्त होला हामी बढीमा दुईवटा प्रश्न लिन्छौँ होला दुईवटा प्रश्न माइक्रोफोन बोकेर बसिसक्नु भएको छ हेलो मेरो नाम सुरज थापा हो मेरो चाहिँ प्रश्न के छ भने माई क्वेसन इज यो जुन पुराना शैलीका पहिलाका सिनेमाभन्दा अहिले चाहिँ यङ जेनेरेसनले चाहिँ अलिकति क्रिएटिभ मोर कथावस्तु पनि इन्ट्रेस्टिङ भएको जन्मिरहेको छ अनि तपाईँको विचारमा चाहिँ पहिला पहिलाका सिनेमाभन्दा अहिलेका सिनेमाहरू अहिलेका फिल्महरू चाहिँ मोर क्रिएटिभ अडियन्सलाई अट्र्याक्ट गर्ने यङ्गर जेनेरेसनले भएको हो कि पहिलाकै राम्रो पहिला र अहिलेमा के फरक छ र एभोल्युसन अफ नेपाली सिनेमा चाहिँ कस्तो भएको छ थ्याङ्क यू तपाईँले एभोल्युसन भन्नुभयो नि त्यो चाहिँ नि शब्द ठिक छ कि पुरानो र नयाँ भन्नुभन्दा पनि किनकि पुरानो र नयाँ भन्ने कुनै पनि हुँदैन सबै कुरा समय सापेक्ष हुन्छ 90s जब म चलचित्रमा आएर जुन किसिमको प्रविधिले चाहिँ हामी चलचित्र छायाङ्कन गर्थ्यौँ सायद त्यो समय चाहिँ नि त्यो समयको लागि त्योभन्दा 50 वर्ष अगाडि प्रदर्शन गरेका चलचित्रहरूको तुलनामा असाध्यै नयाँ थियो होला र ती पुराना थियो होला त्यस कारण नयाँ र पुरानो भन्ने हुँदैन किनकि यो संसारमा त सबै कुराहरू चाहिँ नि इभोल्युसनरी प्रोसेसमै त छन् नि होइन त्यस कारण यो नयाँ पुरानो भन्नेमा चाहिँ नि यो व्यक्तिले चाहिँ नि आजको एउटा कम्फर्ट जोन आजको बिन्दुमा रहेर विगतलाई हेरेर विगतको पुरानो यो नयाँ भन्ने चाहिँ नि त्यो अर्कै कुरा हो तर पुरानो र नयाँ भन्ने चाहिँ नि हुँदैन र पहिलो र अहिलेको चलचित्रहरूमा त्यसरी तुलना गर्नुभन्दा पनि म के भन्न चाहन्छु भने मैले अघि तपाईँलाई भने नि 12-14 वर्षसम्म जब मैले गरिरहेको थिएँ चलचित्र असाध्यै समय सापेक्ष नेपाली जनसमुदायले एउटा नेपाली चलचित्रबाट जे अपेक्षा राख्नुहुन्थ्यो त्यो सबै कुराहरू मेल पाएकै पाएँ त्यस कारण त्यो अवधिको लागि त मैले एकदमै समय सापेक्ष र नेपाली दर्शकको स्वाद चाहना र इच्छाअनुसारै चलचित्रहरू बनेको थियो भन्न पाउँछ र अहिले पनि त्यो समयमा हुर्केका व्यक्तिहरूले अहिले पनि भन्नुहुन्छ तपाईँकै
पुरानो र नयाँ भन्ने पनि दाई त्यो बेलामा बनेको पुरानो चलचित्र जस्तो आजकल हुँदै भएन, कथावस्तु पनि भएन। त्यो बेलामा चाहिँ नि हाम्रो मर्म, हाम्रो भावना, हाम्रो सामाजिक अवस्था, हाम्रो संस्कृति सबै कुराहरू झल्केका पाउँथ्यौँ, एउटा सामाजिक विषयवस्तुमा बनेको पाउँथ्यौँ, सबैजना बसेर हेर्दा कति आनन्द आउँथ्यो। आजकलको चलचित्रहरू त खै केही बुझिएन भन्ने हुन्छ, तर त्यसो भनेको मतलब फेरि आजको चलचित्रलाई खराब भन्नु पनि मिल्दैन। त्यस कारण सबै कुराहरू समय सापेक्ष हुन्छ। नेपाली चलचित्रको सबैभन्दा राम्रो पाटो के हो भने हामीहरू राम्रो नराम्रो अत्यन्त नै झुर जस्तो किसिमको फिल्महरू बनाइरहे तापनि हाम्रो गति चाहिँ नि छ, हाम्रो एउटा प्रोसेस चाहिँ नि गइरहेछौँ हामी। नेपाली चलचित्रको चाहिँ नि ठप्प छैन र सबभन्दा खुसीको खबर त्यही नै हो। अहिले आएर कस्ता बनेका छन्, राम्रा छन् कि छैन, कसैलाई राम्रा लाग्ला, कसैलाई नराम्रो लाग्ला, कसैलाई के लाग्ला, त्यो सबै कुराहरू भन्दा पनि एउटा प्रोसेसमा अगाडि बढिरहेको छ। र जबसम्म मुभमेन्ट छ, मुभमेन्ट भइराखेको खण्डमा त फेरि कुनै न कुनै मोडमा त परिवर्तनहरू त आउँदै गर्छ, परिवर्तनको आशा र अपेक्षा त राखिरहन सकिन्छ। त्यसकारण आजको अवस्थाको नेपाली चलचित्रको चाहिँ नि मूल्याङ्कन मैले गर्नुपर्ने हो भने यसको सबैभन्दा सुखद पक्ष के हो भने नेपाली चलचित्र क्षेत्रमा मुभमेन्ट चाहिँ नि छ, यो ठप्प छैन। कसैले यसलाई रुचाउनु होला, कसैले यसलाई नरुचाउनु होला, त्यो आफ्नो ठाउँमा छ, तर यो एउटा गति चाहिँ नि गतिमा चाहिँ नि गइरहेको छ। र गतिमा गएको हरेक चिजहरूले चाहिँ नि कुनै न कुनै हरेक पलमा नयाँ नयाँ मोडहरू त सामना गरि नै हाल्छ। वान लास्ट क्वेसन, एक मिनट, फर्स्ट मेरो क्वेसन, म अगाडिदेखि नै वेट गरिरहेको छु, सरी। तपाईँ निर्कल गरेर एकजनाले सोध्नुहोस् है, झगडा गर्न नगर्नु होला ल, कृपया। छोटोमा मैले क्वेसन गरेँ, म हुलाक संसार मिडियाबाट सोनिया पार्की। मेरो क्वेसन छ राजेश सरलाई, अहिले यत्रो यो सिजनको नाम नै छ कि लाइफ डेडिकेटेड टु नेपाली फिल्म भन्ने छ, यो डेडिकेट चाहिँ तपाईँले गरेर नै होला फिल्म इन्डस्ट्रीमा हिरो महानायक भन्ने उपमा पाएको आई थट। मेरो क्वेसन चाहिँ यहाँनिर छ भने तपाईँले यो उपमा पाउनुका लागि कतिको च्यालेन्ज फेस गर्नु पर्यो, किनभने तपाईँको फिल्म, तपाईँको खुसी सबै दर्शक श्रोताहरूले देखिसकेको छ, त्यो ब्याकग्राउन्ड, त्यो क्यामेरा पछाडिको दुःख चाहिँ तपाईँको देखेको छैन। छोटोमा अर्को प्रश्न पनि लिइहालौँ, एक एउटै मात्रै प्रश्न। मेरो नाम युवा खुप्रेती, मेरो राजेश सरलाई प्रश्न भनेको चाहिँ राजेश हमाललाई विशेषण उपाधि आवश्यक छ र, एउटा प्रश्न यो। अर्को प्रश्न भनेको चाहिँ राजेश हमाल इन्डियामा पढिराख्नु भएको थियो, त्यतिखेर यदि बलिउडमा गएर सङ्घर्ष गरेको भए सरले 90 का दशकका कलाकारहरू जो छन् तिनलाई जित्न सक्थे र मेरा खातामा पनि राम्रो फिल्म आउँथ्यो जस्तो बेला बेला अहिले लाग्छ कि लाग्दैन सरलाई? यति दुईवटा हो, थ्याङ्क यू। हस्, थ्याङ्क यू। जहाँसम्म नेपाली चलचित्रको छ, मैले पहिलो चलचित्र गर्दाखेरि चाहिँ नि मैले खासै एकदम दूरदर्शी सोच चाहिँ नि राखेको थिइनँ, किनकि मैले भने कि एउटा अन्यलतामा म चाहिँ नि छिरेको नेपाली चलचित्रमा, जसको चाहिँ नि सशक्त भूत पनि थिएन, खासै चाहिँ नि सम्भावना बोकेको भविष्य पनि थिएन। तर जब मैले चाहिँ नि चलचित्र मेरो पहिलो रिलिज भएर निरन्तर चलचित्रहरू पाउँदै गएँ, त्यो बेलामा चाहिँ नि चलचित्र आफ्नो निरन्तरता दिने त एउटा ठाउँमा छँदैछ, र त्यसको प्यारलली मैले के सोच्थेँ भने अब चाहिँ नेपाली चलचित्रलाई सक्दो विस्तार गरिरहनुपर्छ, धेरै से धेरै नेपाली चलचित्रहरू बनिरहनुपर्छ भन्ने चाहिँ नि मेरो एउटा सोच चाहिँ नि अवश्य पनि थियो। र त्यही सोचको कारण जो जोले मसँग चलचित्र बनाउन चाहनुहुन्थ्यो र समयले भ्याएसम्म मैले उहाँहरूलाई चाहिँ नि त्यो चलचित्र बनाउने वातावरण चाहिँ सिर्जना गरि नै रहन्थ्यो, किनकि त्यो बेलामा म एकदमै चलेको थिएँ। धेरै व्यक्तिहरू आएर मसँग के भन्नुहुन्थ्यो भने दाई तपाईँ यो चलचित्रमा आबद्ध हुनुभयो, संलग्न हुनुभयो भने हामीले यो चलचित्र निर्माण गर्छौँ, तपाईँले समय दिनु भएन भने गर्दैनौँ भन्नुहुन्थ्यो। अनि त्यस्तो बेलामा चाहिँ नि मैले आफ्नो बढी समय बढी खर्चिनु परे तापनि मेरो उद्देश्य चाहिँ नि के रह्यो भने धेरै से धेरै चलचित्रहरू बन्नुपर्छ, किनकि त्यो बेलामा हामी कति व्यक्तिले आजको बिन्दुमा पुगेर दाई तपाईँले त खालि चलचित्र मात्रै गर्नुभयो, धेरै से धेरै चलचित्र मात्रै गर्नुभयो भनेर भन्नुहुन्छ, तर आजको कम्फर्ट जोनमा आजको चस्मा लगाएर विगतलाई मूल्याङ्कन गर्न चाहिँ सजिलो छ, तर विगतमै बसेर त्यसका चुनौतीहरू सामना गर्नु भनेको फेरि अर्कै कुरा हो। र त्यो बेलामा मलाई के लागिरहेको थियो भने यो चलचित्र क्षेत्रलाई विस्तार गर्ने समय पनि हो, किनकि हामी कहाँ पर्याप्त चलचित्रै बनिरहेको छैन, पर्याप्त जनशक्ति नै चलचित्रमा भइरहेको छैन, त्यस कारण जो जोले बनाउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ नि एउटा वातावरण सिर्जना भइरहनुपर्छ, गरिरहनुपर्छ भन्ने उद्देश्य हो।
त्यही फलस्वरूप धेरै से धेरै चलचित्रहरू पनि बने, धेरै प्राविधिकहरू यसमा जोइन हुनुभयो, जनशक्ति पनि नेपाली चलचित्र उद्योगले चाहिँ एउटा ठुलै जमात पायो। र आज फर्केर हेर्दाखेरि मलाई सबैभन्दा ठुलो उपलब्धि पनि त्यही नै लाग्छ कि अब विभिन्न मान पदवी या स्याबासीहरू भन्दा पनि मेरो सबैभन्दा सन्तुष्टिको पाटो के हो भने मैले आफ्नो करियरलाई हेर्दाखेरि मेरो व्यक्तिगत करियरको साथसाथमा प्यारलली समानान्तर हिसाबबाट चाहिँ नि नेपाली चलचित्रको क्षेत्रको पनि विस्तार हुँदै गएको है। त्यस कारण हामी चाहिँ नि सहयात्री जस्तो हौँ। मेरो करियर अगाडि बढ्दै गयो, नेपाली चलचित्र क्षेत्रको विस्तार हुँदै गयो प्यारलली। त्यो चाहिँ नि मेरो लागि सबभन्दा सुखद पाटो हो यही, अन्य अरू कुराहरूभन्दा पनि। उहाँले के भन्नुभएको थियो? उहाँले तपाईँका लागि राजेश हमालका लागि पनि कुनै महानायक जस्तो यस्तो यहाँ त्यहाँ पदवीहरू चाहिन्छ, विशेषण चाहिन्छ भन्ने खालको कुरा गर्नुभयो जस्तो लाग्यो मैले जति बुझेँ, होइन? होइन, यस्तो पदवी या विभिन्न किसिमको विशेषण विशेषण उपनामहरू भनेको चाहिँ नि के हो भने व्यक्तिले कार्य गर्दै जाँदाखेरि विभिन्न किसिमको स्याबासीहरू पाउँदै जाने हो, कि तैँले गरेको कार्य ठिक छ, तैँले गरेको ठिक छ भनेर एक किसिमले मूल्याङ्कन गर्दै जाने हो। अब त्यो सबै कुराहरूलाई व्यक्तिले एकदमै गम्भीरतापूर्वक त लिनु मिल्दैन, तर त्यसप्रति कृतज्ञ चाहिँ नि व्यक्ति अवश्य पनि हुन्छ, किनकि त्यो चाहिँ नि जसले चाहिँ तपाईँको कार्यहरू ग्रहण गर्नुभयो, तपाईँको काम देख्नुभयो, त्यो व्यक्तिहरूले प्रशंसा गरेर सम्मान गरेर दिएको चिजहरू हो। त्यस कारण त्यसप्रति म कृतज्ञ त छँदैछु, तर जुनै किसिमको पदवी दिए तापनि उपनाम दिए तापनि व्यक्ति त म फेरि कलाकार नै हुँ। र जहाँसम्म भन्नुभयो राजेश हमाललाई यो आवश्यकता छ छैन, मलाई त्यो लिने हो भने त म त राजेश हमाल त पहिलो चलचित्रमा पनि त थिएँ नि, पहिलो चलचित्रमा पनि राजेश हमाल थिएँ, दोस्रो चलचित्रमा पनि राजेश हमाल थिएँ, तर त्यो कसैले मलाई त त्यो त दिएन। त्यस कारण राजेश हमालसँग त्यो पदवी चाहिँ धेरै पछि गएर जोडिएको हो। त्यस कारण आवश्यक छ छैन भन्दा पनि एक किसिमको चाहिँ नि आफ्नो कार्यप्रति चाहिँ नि व्यक्तिहरूले दिएको सम्मान हो, त्यही नै हो। हस्, थ्याङ्क यू सो मच। मसँग अरू पनि केही प्रश्नहरू थिए, तल अडियन्समा रहनुहुनेसँग पनि थुप्रै प्रश्नहरू छँदै नै छन्, तर राजेश हमाल अझै पनि राजेश हमाल नै हुनुहुन्छ, सिनेमामा हुनुहुन्छ, यस्तो फोरमहरू बारम्बार भइ पनि राख्छ, त्यसकारण प्रश्न सोध्ने अवसर बाँकी पनि छ भनेर अरू थुप्रै प्रश्नहरू अर्को पटकको लागि थाती राखेँ मैले। राजेश दाई, थ्याङ्क यू सो मच, इट वाज वन्डरफुल टकिङ टु यु। धन्यवाद, यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच।